यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ र तपाईको युट्युब च्यानल चाहिँ मोनेटाइज भएको छैन तर मोनेटाइज हुनेवाला छ भने तपाईले यो कुरामा चाहिँ अवश्य नै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईले ध्यान दिनु भएन भने तपाईको च्यानल मोनेटाइज हुँदैन। जस्तै कि तपाईले विभिन्न प्रकारको भिडियोहरू आफ्नो युट्युब च्यानलमा राख्नुहुन्छ तर कुन भिडियोबाट चाहिँ वाच टाइम तपाईको मोनेटाइजेसनको लागि काउन्ट हुन्छ कि हुँदैन त्यो चाहिँ जान्नुपर्ने हुन्छ हैन। धेरै प्रकारको भिडियोहरू हुन्छ तर सबै भिडियो वाच गरिन्छ। अब चाहिँ कुन भिडियोबाट वाच आवर आउँदाखेरि वाच टाइम आउँदाखेरि त्यो चाहिँ मोनेटाइजेसनको लागि काउन्ट हुन्छ र कुन भिडियोबाट काउन्ट हुँदैन त्यो कुरा जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो भिडियोलाई लाइक गरिदिनुस् र सोशल मिडियामा शेयर गरिदिनुस् र ओनिक कम्प्युटर युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने रातो सब्स्क्राइब लेखेको बटनमा टच गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन पाउनुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि। ओके, सो लागौँ अब विषयवस्तुतिर। साथीहरु म कुरा गर्दैछु मोनेटाइजेसनको। यदि तपाईको च्यानल नयाँ छ भने तपाईले आफ्नो च्यानललाई मोनेटाइजेसन गर्नुपर्ने हुन्छ, मोनेटाइज गर्नुपर्ने हुन्छ र मोनेटाइज गरिसकेपछि मात्रै अर्निङ सुरु हुन्छ। अब चाहिँ हामीले मोनेटाइज गर्नको लागि तपाईलाई थाहा छ युट्युबको 4 वटा क्राइटेरिया रहेको छ। 1000 सब्स्क्राइबर, त्यस्तै गरिकन 4000 घण्टा वाच टाइम र 2 स्टेप भेरिफिकेसन सेटअप हुनुपर्छ जीमेलमा र त्यस्तै गरिकन तपाईको च्यानलमा कुनै पनि प्रकारको कम्युनिटी गाइडलाइन्सको स्ट्राइक हुनु हुँदैन। आज म कुराकानी गर्छु 2 नम्बरको 4000 घण्टा वाच टाइम हैन। तपाईले आफ्नो च्यानलमा चाहिँ 4000 घण्टा वाच टाइम पुर्याउनु पर्ने हुन्छ 1 वर्षको भित्रमा, अनि मात्रै तपाईको च्यानल चाहिँ YPP युट्युब पार्टनर प्रोग्राममा चाहिँ आबद्ध हुन्छ। तपाईको च्यानल मोनेटाइज हुन्छ र मोनेटाइज भइसकेपछि तपाईले त्यहाँबाट अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ लागौं कुन भिडियोबाट तपाईको वाच आवर आयो भने, वाच टाइम आयो भने त्यो वाच टाइम चाहिँ काउन्ट हुन्छ मोनेटाइजेसनको लागि र कुन भिडियोबाट चाहिँ वाच टाइम आयो भने त्यो वाच टाइम चाहिँ मोनेटाइजेसनको लागि काउन्ट हुँदैन हैन। अब तपाईको भिडियो चाहिँ पब्लिक छ भने, एकदम नै पब्लिक भइसकेको छ, पब्लिक वाच आवर आएको छ भने, पब्लिक वाच टाइम आएको छ भने पक्कै पनि तपाईको भिडियो जस्तै कि ब्राउज फिचरमा तपाईको भिडियो आएको छ, रिकमेन्डेड भएको छ, सजेस्टेड भएको छ, होम पेजमा आएको छ, यस्तै प्रकारको र अरु पनि जुन पब्लिक वाच आवर आएको छ भने त्यो वाच टाइम चाहिँ मोनेटाइजेसनको लागि काउन्ट हुन्छ। म कुराकानी गर्दैछु साथीहरु यसमा चाहिँ आजको भिडियोमा कुन यस्तो भिडियोहरू हो जुनबाट चाहिँ वाच टाइम आयो भने मोनेटाइजेसनको लागि चाहिँ काउन्ट हुँदैन। नम्बर 1 मा रहेको छ। नम्बर 1 मा प्राइभेट भिडियोज। जस्तै तपाईले आफ्नो युट्युब च्यानलमा कुनै भिडियो अपलोड गर्नुभयो, त्यो भिडियो चल्यो, पब्लिक गर्नुभएको थियो, त्यो भिडियो चल्यो, चलिसकेको छ, धेरै जनाले हेर्नुभयो, भाइरल पनि भयो अथवा भएन, धेरै चल्यो त्यो भिडियो, तर त्यो भिडियोलाई तपाईले यदि प्राइभेट गर्नुभयो भने त्यहाँ अप्सन हुन्छ नि पब्लिक गर्ने, प्राइभेट गर्ने, अनलिस्टेड गर्ने। प्राइभेट गर्नुभयो भने त्यो भिडियोको जुन वाच टाइम हुन्छ त्यो वाच टाइम चाहिँ काउन्ट हुँदैन मोनेटाइजेसनको लागि। र त्यस्तै दोस्रो नम्बरमा रहेको छ अनलिस्टेड भिडियोज। तपाईको युट्युब च्यानलमा धेरै प्रकारको भिडियो होला, यदि कुनै पनि भिडियोलाई तपाईले अनलिस्टेड गर्नुभयो भने चल्दै मानौं भिडियो चल्यो, चलिसकेपछि वाच टाइम धेरै आयो, काउन्ट भइरहेको छ, तर तपाईले कुनै कारणवश चाहिँ त्यो भिडियोलाई अनलिस्टेड गर्नुभयो भने त्यो भिडियोको वाच टाइम चाहिँ काउन्ट गरिदैन मोनेटाइजेसनको लागि। अब चाहिँ अर्को कुरा तेस्रो नम्बरमा रहेको छ डिलिटेड भिडियोज। तपाईको च्यानलमा धेरै प्रकारको भिडियोज रहेको छ, राम्रो चल्यो भिडियोज, कुनै कारणवश तपाईले भिडियोलाई डिलिट गर्नु पर्यो भने तपाईले त्यो भिडियोको वाच आवर, वाच टाइम जुन हुन्छ त्यो गुमाउन सक्नुहुन्छ, यानी कि मोनेटाइजेसनको लागि काउन्ट हुँदैन। 3टा कुरा याद राख्नु पर्यो। यदि तपाईले भिडियोलाई प्राइभेट गर्नुभयो भने, यदि तपाईले आफ्नो भिडियोलाई अनलिस्टेड गर्नुभयो भने र यदि तपाईले आफ्नो भिडियोलाई डिलिटेड गर्नुभयो भने यो 3 वटा कन्डिसनमा चाहिँ तपाईको भिडियोको वाच टाइम जुन हुन्छ मोनेटाइजेसनको लागि काउन्ट हुँदैन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब लागौं अर्को कुरामा, एड कम्पियन है। अब गुगल एड्स तपाईले सुन्नु भएको छ हैन। तपाईले आफ्नो भिडियोलाई प्रमोट गराउनको लागि अथवा तपाईले आफ्नो युट्युब च्यानललाई प्रमोट गराउनको लागि तपाईले चाहिँ गुगल एड्समा दिनुहुन्छ। गुगल एडवर्ड थ्रु तपाईले चाहिँ एड क्याम्पेन चलाउनुहुन्छ भने, गुगल एड्समा दिनुहुन्छ भने त्यसबाट आएको जति पनि वाच टाइम हुन्छ नि त्यो वाच टाइम चाहिँ मोनेटाइजेसनको लागि काउन्ट हुँदैन हैन। गुगल एडमा तपाईले आफ्नो भिडियो प्रमोट गराउनु भयो, युट्युब च्यानल प्रमोट गराउनु भयो, ठीक छ, त्यो भिडियोमा वाच टाइम आउँछ हैन, भ्युज पनि आउँछ, त्यसबाट सब्स्क्राइबर पनि आउँछ, तर त्यो आएको जुन वाच टाइम हुन्छ त्यो भिडियोबाट त्यो वाच टाइम तपाईको च्यानलको मोनेटाइजेसनको लागि चाहिँ काउन्ट गरिदैन।
त्यस्तै गर्न साथीहरू 5औं नम्बरमा रहेको छ स्टोरीज। जस्तै कि तपाईको YouTube च्यानलमा स्टोरी फिचर छ भने र स्टोरी फिचरबाट तपाईले कुनै भिडियोलाई प्ले गराउनुहुन्छ भने हैन भ्युअरहरुको लागि, जस्तै कि तपाईको YouTube च्यानलमा चाहिँ स्टोरी फिचर छ, मानौ कि 10,000 सब्स्क्राइबर पूरा भइसकेको छ तर वाच टाइम चाहिँ पूरा भएको छैन, अथवा स्टोरी फिचरबाट जुन तपाईले भिडियो शो गराउनुहुन्छ, स्टोरी फिचरबाट जुन तपाईले भिडियो प्ले गराउनुहुन्छ भ्युअरहरुलाई, त्यो भिडियोबाट आएको जुन वाच टाइम हुन्छ मोनेटाइजेसनको लागि चाहिँ काउन्ट गरिदैन हैन। त्यस्तै न 6औंमा रहेको छ शॉर्ट्स भिडियोज हैन। जस्तै तपाईले आफ्नो YouTube च्यानलमा दुई प्रकारको भिडियो राख्न सक्नुहुन्छ, लङ भिडियो र शॉर्ट भिडियो हैन। लङ भिडियो तपाईले आफ्नो इच्छा अनुसारले 1 मिनेट 2 मिनेट 3 मिनेट 4 मिनेट 5 मिनेट हैन आधा घण्टासम्मको पनि बनाउन सक्नुहुन्छ हैन, दैट इज कॉल्ड लङ भिडियो हैन। तपाईले लङ भिडियोको च्यानल चाहिँ ओपन गर्न सक्नुहुन्छ। त्यस्तै न शॉर्ट भिडियोमा के हुन्छ भने 15 सेकेन्डको तपाईले शॉर्ट भिडियो बनाउन सक्नुहुन्छ हैन। अब म एउटा सल्लाह के दिन्छु भने यदि तपाईले लङ भिडियोको च्यानल खोल्नुहुन्छ भने लङ भिडियो नै राख्नुस् विशेष गरेर, त्यसमा चाहिँ शॉर्ट भिडियो नराख्नुस् हैन। यदि तपाईले शॉर्ट च्यानल खोल्न चाहनुहुन्छ भने त्यसमा शॉर्ट भिडियो मात्रै हाल्नुस्, किनभने मिक्स चाहिँ नगर्नुस् हैन। एक दुईटा शॉर्ट भिडियो बनाउनु भो लङ भिडियो च्यानलमा, इट्स ओके, इट डजन्ट म्याटर हैन। तर तपाईले लङ भिडियोको च्यानल खोल्नु भएको छ भने लङ भिडियो नै बनाउनुस् हैन, कुनै क्याटेगोरीमा। तर तपाईले शॉर्ट भिडियो बनाउनुहुन्छ भने एक दुईटा त शॉर्ट भिडियो बनाउँदा हुन्छ लङ भिडियो च्यानलमा, तर चाहिँ शॉर्ट भिडियो छुट्टै बनाउनुस्, शॉर्ट च्यानल छुट्टै क्रिएट गर्नुस् र त्यसमा चाहिँ शॉर्ट भिडियो तपाईले बनाउनुस्, यो चाहिँ राम्रो हुन्छ। अब यदि तपाईले लङ भिडियो च्यानलमा चाहिँ शॉर्ट भिडियो पनि राख्नु भएको छ भने र त्यो शॉर्ट भिडियो तपाईको भाइरल भयो, धेरै नै चल्यो, धेरै नै भ्युज आयो, धेरै नै वाच टाइम आयो हैन, तर त्यसबाट धेरै सब्स्क्राइब आयो, तर चाहिँ त्यो भिडियोबाट आएको वाच टाइम त आउँछ त्यो भिडियोमा, तर चाहिँ मोनेटाइजेसनको लागि चाहिँ काउन्ट गरिदैन। जब तपाईको च्यानल चाहिँ मोनेटाइज हुन्छ त्यतिबेला 4000 घण्टामा यो वाच टाइम चाहिँ काउन्ट गरिदैन साथीहरु। ओके, त्यस्तै न 6औंमा रहेको छ लाइभ स्ट्रिम। तपाईले लाइभ स्ट्रिम गर्नुहुन्छ हैन, लाइभ स्ट्रिम गर्नु त राम्रो हो च्यानलको लागि, किन भन्दाखेरि लाइभ स्ट्रिम गर्नुभयो भने तपाईको च्यानलको वाच टाइम बढ्छ हैन, वाच आवर बढ्छ, धेरै राम्रोसँग बढ्छ र तपाईले निकै कम समयमा चाहिँ तपाईले आफ्नो YouTube च्यानलमा धेरै भन्दा धेरै वाच टाइम प्राप्त गर्न सक्नुहुन्छ, गेन गर्न सक्नुहुन्छ। तर लाइभ बस्दाखेरि चाहिँ कुन अवस्थामा तपाईको लाइभ स्ट्रिमको वाच आवर जुन हुन्छ, वाच टाइम हुन्छ, त्यो काउन्ट गरिन्छ अथवा गरिदैन त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै मानौ तपाईले लाइभ गर्नुभयो हैन, आफ्नो YouTube च्यानलमा तपाईले लाइभ गर्नुभयो, लाइभ गरिसकेपछि धेरै जनाले हेर्नुभयो, वाच टाइम पनि आयो, सब्स्क्राइबर पनि भयो, भ्युज पनि आयो, इट्स ओके। तर यदि तपाईले त्यो भिडियोलाई लाइभ बसेको भिडियोलाई अनलिस्टेड गर्नुभयो भने त्यहाँ के हुन्छ भने वाच टाइम चाहिँ काउन्ट गरिदैन मोनेटाइजेसनको लागि। त्यसैले तपाईले त्यो भिडियोलाई डिलिट पनि गर्नुभयो भने हैन त्यहाँ के हुन्छ भने त्यो भिडियोको जुन वाच टाइम रहेको छ मोनेटाइजेसनको लागि चाहिँ काउन्ट गरिदैन। ओके, र अर्को कुरा तपाईले बुझ्नुभयो होला VO, म यो भन्न पनि चाहन्छु, यानी कि भिडियो अन डिमान्ड भनिन्छ, VO को फुल फर्म हुन्छ भिडियो अन डिमान्ड। यदि तपाईले आफ्नो लाइभ स्ट्रिमको भिडियोलाई VO मा राख्नु भएको छैन भने, कन्भर्टेड गर्नु भएको छैन भने हैन त्यसको वाच आवर काउन्ट गरिदैन, भनिन्छ नोट कन्भर्टेड टु VO। यदि तपाईको लाइभ स्ट्रिम भिडियो कन्भर्ट गरेको छैन भने भिडियो अन डिमान्डमा, त्यो अवस्थामा चाहिँ तपाईको भिडियोको वाच टाइम चाहिँ मोनेटाइजेसनको लागि काउन्ट गरिदैन। त यो कुराहरु रहेको छ साथीहरु, तपाईले यो कन्डिसनमा देख्नुभयो तपाईको भिडियोको वाच टाइम चाहिँ काउन्ट हुन्छ मोनेटाइजेसनको लागि र कुन अवस्थामा काउन्ट हुँदैन, यो कुरा चाहिँ एकदमै युट्युबर भएपछि हामीले जान्नु पर्ने नै हुन्छ। खास गरेर त नयाँ युट्युबर साथीहरु हुन्छ जो कि आफ्नो युट्युब च्यानललाई मोनेटाइजेसनको लागि तपाईले एप्लाई गर्नुहुन्छ, YPP प्रोग्राममा चाहिँ तपाईले पार्टिसिपेट गर्न चाहनुहुन्छ भने मोनेटाइजेसनको लागि र त्यसबाट पैसा कमाउन चाहनुहुन्छ भने यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। यी कुराहरु रहेको छ जुन भिडियोबाट वाच टाइम आउँदाखेरि मोनेटाइजेसनको लागि काउन्ट हुँदैन, यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरु। यो भिडियो यहाँलाई कस्तो लाग्यो एकदमै तपाईले कमेन्ट गर्नुस्, आफ्नो विचार कमेन्टमा लेख्नुस् र यो भिडियोलाई लाइक गरिदिनुस् र सोशल मिडियाहरुमा शेयर गर्नुस् र ओनिक कम्प्युटर युट्युब च्यानलमा अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले रातो लेखेको हुन्छ सब्स्क्राइब, त्यसमा चाहिँ टच गर्नुस् है सब्स्क्राइब गर्नको लागि। यदि सब्स्क्राइब बटन कालो छ भने त्यसमा चाहिँ टच नगर्नुस् हैन। यदि सब्स्क्राइब बटन रातो छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ रातो बटनमा टच गरेर, र यस्तै प्रकारको भिडियोहरु तपाईले यो च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईहरुको समय धेरै राम्रो होस् साथीहरु, म बेस्ट अफ लक भन्न चाहन्छु र तपाईहरुले आफ्नो काम गर्नुस् युट्युबमा र युट्युबमा तहल्का मचाउनुस् भन्दै, तपाईहरुको समय राम्रो होस् भन्दै फेरि पनि आजको यो युट्युब भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।